नमस्कार, म विमल पौडेल, माइजगमाई गाउँपालिका वार्ड नम्बर 4 निवासी। म पेसाले एउटा सहकारी संस्थाको नेतृत्व गरिरहेको छु। यो मर्यादित महिनावारी सम्बन्धी भन्ने कुरालाई चाहिँ हामीले जुन हामी शुभ कार्य गर्दाखेरि केही छिन प्राकृतिक हिसाबले दिशा पिसाब लाग्दाखेरि चाहिँ बाहिर गएर आउँछौँ अनि त्यसलाई चाहिँ आचमन गरेर शुद्धिकरण गर्छौँ अनि फेरि त्यो शुभ कार्यमा प्रवेश गर्छौँ भने जस्तै यो सुरक्षित मर्यादित महिनावारीलाई चाहिँ त्यही हिसाबले यो प्राकृतिक हिसाबले आउने भएकाले यसलाई रोक्न नसकिने छेक्न नसकिने भएकाले त्यो ढङ्गले चाहिँ यसलाई परिवर्तन गर्न सुरु गर्यौँ भने यसलाई आमूल परिवर्तनको रूपमा अगाडि बढाउन सकिन्छ कि भन्ने मेरो आफ्नो धारणा चाहिँ यसरी परिवर्तन गर्दाखेरि चाहिँ समाजमा चेतनाका हिसाबले पनि मान्छेले सहज हिसाबले लिन सक्छन् भन्ने कुरा चाहिँ मलाई लाग्छ। नमस्कार, म विष्णु लम्साल, माइजोगमाई गाउँपालिका वार्ड नम्बर 4 नाम्सालिङ। यो राधा पौडेल फाउन्डेसनद्वारा आयोजित मर्यादित महिनावारी सम्बन्धी जुन तालिम गोष्ठी आयो, यो तालिममा महिलाहरूलाई मर्यादित बनाउनको लागि अथवा उनीहरू कुनै पनि किसिमका भेदभावबाट शून्य बनाउनको लागि मर्यादित बनाउनको लागि कस्ता किसिमका कार्यहरू गर्नुपर्छ भन्ने कुराको एउटा तालिम अथवा अन्तर्क्रिया बहस भइरहेको छ। हामीले यस कार्यक्रमद्वारा सिक्नुपर्ने कुरा के हुन् भनेदेखि बाँधे बाँधे जायते तत्त्वबोध भनेर एउटा उक्तिलाई लिएर यसको बारेमा वाद विवाद हुँदै हुँदै यसको मेन तत्त्व के हो, यसमा भएका भ्रम र यथार्थ भनेको के हो भन्ने कुरा हामीले स्पष्ट पार्दै यो भ्रमलाई हामीले छुवाछुत गर्ने प्रथालाई अन्त्य गर्नुपर्छ भन्ने भन्न चाहन्छु।